हेलो गाइज, वेलकम ब्याक टु द च्यानल भगारी ब्लग। अब ल भयो यार, 12 बजे यहाँ आइज भन्थ्यो, अब दक्कुर्दै जानु पऱ्यो। आज साथीसँग घुम्न जाने भनेको, 12 बजे यहाँ आइपुग्नु मेरोमा भन्दै थियो यार। ओहो, अगाडि त लास्टै भिड छ यार। आज यार के हो यार, 12 बज्ने बेलासम्म पनि भिड छ यार। अफिस टाइममा चाहिँ यहाँ जियोस् नेपालमा के काठमाडौँमा जस्तै जाम हुने रहेछ क्या अफिस टाइममा चाहिँ। धन पसै कसैले कसैको पालो सालो मिल्दैन र त्यो काठमाडौँको जस्तो भद्रगोल खालको जाम चाहिँ हुँदैन क्या। यहाँ सबै लाइनमा हुन्छ, त्यही लाइटको जाम मात्रै हो। उहाँ साथीले कल हानिसक्यो यार, किन आएन भनेर। अलिक ढिला भयो क्या, 12:07 भइसक्यो, 12 बजेसम्म उहाँ पुग्ने गरेर आऊ भन्दै थियो। अब धेरै लाग्दैन, 2-3 मिनट 5 मिनटमा त पुग्छ। मलाई आक्यु फल घुमाउन लगेको साथी हो क्या। हो आज खै एकजनाको दाई पनि हुनुहुन्छ अरे, त्यो दाईसँग चाहिँ कता यामा गताको कता ड्याम साइड हो कि के साइडतिर जाउँला घुम्न भन्दैछ कि, र हेरौँ कस्तो हुन्छ। बाइकर्सहरूको पनि अब टिम बन्दैछ कि बिस्तारै, अन्त दुईजना जति कन्ट्याक्टमा आउँदैछन्। बाटो त फेरि काठमाडौँको गल्ली जस्तो छ नि, काठमाडौँको पत्ली गल्ली जस्तो। ल आए साथीको घर, यही हो साथीको जिक्सर 150। टक्क मोबाइल होल्डर पनि रेडी बनाएर राखेको रहेछ बाइकमा। फोन हान्छु है त सानो, म तल आइसकेँ। ल ल ल छिटो, यो मेलाको रेकर्ड हान्दिने हो त भनेको। के मेला हो त यो फेरि? ए
यो त अघि नैको आर 25 जस्तो लाग्यो मिबाट होइन थाहा छ हामीले सुरुङ गर्दा बित्तिकै ओभरटेक गरेको थियो नि आर 25 अनि त्यहाँ अनि त्यहाँबाट अगाडि आएको थियो अनि बित्तमा यसले ऊ गरेको थियो के पेट्रोल पम्पमा छिरेको थियो हेरियो त्यहाँबाट फेरि हामी उता गयौँ के अरे 7-11 छिर्यौँ के अरे यो यता आएछ क्या त्यही हो जस्तो लाग्यो मलाई यहाँ यो नेपालीकै हो जस्तो लाग अघि जस्तो लाग्यो उसको के अरे मोइसले के नि यस्तै हो निलो もっとわさびつけてください。もっとつけていい。はい、一個一個だけ。そうそうそう。こんな感じ。みんな辛い初期ですね。そのぐらいでもちょうどぐらいで。ありがとうございます。じゃあ450円。はい。あ、じゃあ550のお返しお願いしていい？はい。名前は何だっけこれの？タマコ。タマコ。タマコ。タマコ。400と50円。あ、じゃあ50円の釣り。そしてですね。मुला सुलाहरू के कस्तो लेदीबाट के उसले त अनि हो कि जस्तो लाग्यो क्या खाँदाखेरि उसनेको मुला जस्तो जस्तो पनि छ क्या पुरै लेदी बनाएर हामीलाई खायो पहिलो खाएरमा खासै मिठो त्यस्तो लाग्दैन खाइराख्यो भन्दा मिठो लाग्छ तर हेर्नुको लागि चाहिँ एकदम डेलिसियस हुन्छ नि होइन के भन्दा अगाडि माछा खाइएको थियो अहिले चाहिँ तामा कोन रहेछ सानो यो चाहिँ नेपालको के त बौद्ध एक बौद्ध के उसले स्वयम्भू जस्तै होला कि होइन डाँडामा छ नि त आएर यसो दर्शन गर्दा आउने जस्तो टाइपको होला कि होइन यसो के अरे पूजा सुजा गर्ने अनि त्यसपछि चढाउने त्यही होला कि होइन यो पनि खास गरेर के गर्मी महिनामै आउँदाखेरि मजा आउने रहेछ कि होइन सानो यो ठाउँ के एकदम पिस होइन अनि त्यो नेपालको सल्लाहको रुख हुन्छ सुरिलो सुरिलो के त्यस्तै रहेछ यहाँ सल्लाहको होइन यो पछाडितिर यस्तो आनन्द चारैतिर हरियाली अनि त्यसो टक्क मान्छेहरू पनि जे भिडभाडै हुने रहेछ क्या है आएकै हो नि अरे यत्तिको त पनि छ नि यार अनि यहाँको चाहिँ अब भनौँ न ट्रेडिसनल भनौँ खाना त होला नि त के खानेकुरा खाना पाउने रहेछ त्यो पनि चाखी हाल्दैन त्यो डल्लो मुलाको डल्लो हो के हो होइन त्यो बोइल गरेर पकाएको त्यस एकदम ओइसी थियो होइन एकदम मिठो टेस्टी थियो माथि पनि रहेछ यो के अरे यो मन्दिर जस्तो के त्यहाँ छ अब त्यहाँ हामी जाँदैछौँ त्यहाँ गएर हेर्छौँ त्यहाँ पनि पैसा चढाउने ठाउँ के ठाउँ छ अरे अब के भने हामी नेपालीहरूको अब के अरे चानचलनमा पनि होइन मन्दिर सन्दिरहरू भेट्न जाने होइन दान दक्षिणा चढाउने चलन छ नि त त्यही भएर आज पनि हामी टक्क अघि एकचोटि त चढाइसक्यौँ दान दक्षिणा हालिसक्यौँ अझ फेरि माथि गएर पनि फेरि कति छ सिक्का पैसाहरू दान दक्षिणा गर्छौँ अनि त्यसपछि दान दक्षिणा गरेर अनि आफ्नो
एकदम सुन्दर भविष्यकीहरु छन् त प्रार्थना गर्छौ हैन ना यहाँ माथि आको त यहाँ पनि एकदम ऐतिहासिक रुख रहेछ हैन एकदम संरक्षण गरेर यो खास त यो रुखलाई चाहिँ यो मन्दिर चाहिँ पछि बनाएको होला है यसलाई संरक्षण गर्नको लागि के है मन्दिर छ किन यो मन्दिर पुरानोलाई यसलाई संरक्षण यो रुखलाई संरक्षण गर्नको लागि चाहिँ फेरि माथि ऊ बनाएर रहेछ क्या होइन मन्दिर जस्तो बनाएपछि यसलाई घाम पानीबाट बचत भयो एकदम पुरानो छ रुखको जरा यो कति वर्ष अगाडिको यो हप्पा कुनेन ओ भनेपछि यो त 800 वर्ष पुरानो रुख रहेछ अरे यता それが成長すると寄り添って、はい、で今度絡み合ってそれが夫婦になった夫婦になったそれで縁結びのご神木なんですそういう言われるすごいすごいすごいね八百円のありがとうありがとうございますお知らせありがとうございますयसको मेन मन्दिर नयाँ मन्दिर चाहिँ यो रहेछ है एकदम के मस्त के सफा आनन्द टक्क यतापट्टि साइड ठुलो रहेछ गेट यही रहेछ मस्त छ मस्त पार्किङ यहाँ रहेछ चागुनारायण टेम्पल सानो ब्रो यो त चागुनारायण टेम्पल जस्तो लागिरहेको कस्तो दामी है मन्दिर छ है डिजाइनहरू के राति यो त के खालको माछा यार म त पछाडि देखाएर यस्तो यार ठुल्ठुलो माछा क्या रातो खाने माछा होला रे होइन होला मैले के त्यो सानसानो अक्वेरियममा राख्छ नि त्यस्तो टाइपको रङ्गीचङ्गी माछा देखेको थिएँ यत्रो ठुल्ठुलोमा यस्तो कलरफुल माछा मैले देखेको थिएन ल अब मन्दिर घुमघाम कार्यक्रम सबै सकियो होइन अब चाहिँ हामी के अरे ड्यामतिर फर्किन्छौँ होला होइन सानो हजुर के अरे ड्यामस्याममा टक्क अब जाने बेला चाहिँ ड्याममा एकछिन बसेर त्यहाँ टक्क घुम्ने भन्ने कुरा भएछ त्यही अब चाहिँ अब टक्क फर्किने क्रममा है त हस्
दादा तपाईको शब्द ल एकदम रमाइलो भयो फेरि फेरि यसरी आउनु पाइन्छ हैन आइरहिम छ ल अनि हामी मन्दिर घुमघाम गरेर अहिले ड्याममा आइपुगेका छौँ यहाँ साथीहरूले चाहिँ मस्त फोटो सेसन गरिराख्नु भएको छ होइन पछाडिपट्टि त्यस्तो त्यो ड्याम बाँधेको नि त अनि यस्तो पानी जमेर कि खतरा त्यो ताल बनेछ होइन आनन्द कि दामी खालको एकदम सुन्दर ताल बनेछ टक्क चाहिँ यहाँ वरिपरिको चाहिँ मैले अब टक्क सिनेमेटिक भिडियो खिच्छु इन्जोय गर्नु है त गाइस. Definitely.